पुटिनको भारत भिजिटपछि फरक समीकरणमा गएको छ नेपालप्रतिको भारतको दृष्टिकोण अलि फरक भइसकेको छ। अहिलेसम्म यस्तो कन्डिसनल सहयोग चाहिँ आएको थिएन। त्यसो भए एमसीसी पारित गर्नु भनेको एकछिन नीति विपरीत जानु हो? हैन, विपरीत जानु त होइन, तर त्यसलाई प्रभाव पार्ने। अब 21औं शताब्दीको लडाई भनेको पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाई हो भनेर व्याख्या विश्लेषण हुन थालेछ, त्यो हो? हैन, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाई होइन। सभ्यताको विकास पूर्वबाट भएको छ, सभ्यताको विकास अमेरिकाबाट होइन पूर्वबाट भएको छ। सेना त उसले ल्याएको हो नि त। अहिले पनि दक्षिण कोरियामा सेना छ, कब्जा गर्न सक्छ, उत्तर कोरियालाई सक्दैन। शक्ति भनेको के हो भनेदेखि राष्ट्र हो कि जनता हो। शक्ति भनेको राष्ट्र भनेको जनता हो। जनताको अगाडि कसैको केही लाग्दैन। हामीले यो लागू गरेको ठिक छ कि नै तपाईहरु भन्नुस्, अरु सुधार म गर्छु यस भनेर भन्दाखेरि चाहिँ सारा जनताले के भने आवाज ठीक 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 भनेर। हैन, विश्व राजनीतिलाई तपाईले अध्ययन गर्नुभएको छ। अमेरिकाको विदेश नीति कस्तो छ, कस्तो हो? हैन, अमेरिकाको विदेश नीति अब अहिले के हो भनेदेखि चाहिँ चीनको प्रभावलाई रोक्ने उसको विदेश नीति हो। यो चीनको प्रभावलाई रोक्नको लागि उसले हर कोसिस चालिरहेको छ। हर कोसिस गर्छ, उसले गर्छ, गरिरहेको छ, गर्छ। साउथ चाइना सीबाट तर यो सफल हुन सक्दैन उसको यो नीति। हैन, साउथ चाइना सीबाट उसले सकिन, आसियन देशहरूलाई उसले प्रभाव पार्न सकिन। अब हिमालयनको बाटो हुँदै नेपाल आउन खोज्यो, त्यो पनि निस्तेज हुन्छ। त्यो त्यसमा पनि ऊ असफल हुन्छ। किनभनेदेखि हामी स्वाभिमान नेपाली हौं, हामी राष्ट्रवादी नेपाली हौं, हामीले त्यो सहन। त्यसो भए नेपाल कुन कित्तामा जाँदा फेरि नेपाललाई फाइदा हुन्छ? नेपाललाई के कसैको कित्तामा गएर नेपाललाई फाइदा छैन। जसरी के हो भनेदेखि चाहिँ कुनै देशसँग एलाइन हुँदा नेपाललाई राम्रो हुन्छ। अब साउथ इस्ट एसियाका के हो भनेदेखि इन्डो पेसिफिक क्षेत्रका जति पनि देशहरू छन् सबै नन एलाइन्ड मुभमेन्टमा सहभागी हुन्। यिनीहरू नन एलाइन्ड पोलिसीमा यी सबै देशहरू गएका छन्, इभन भारत पनि गएको। एमाले यो अडाल लिएर संसद के हो भनेदेखि चाहिँ लाई चल्न नदिएर कि हो हल्ला गरेर चल्न नदिएर जबरजस्ती के हो भनेदेखि चाहिँ संसदको पर्फर्मेन्सलाई, कामलाई, बिजनेसलाई रोक्ने काम जो सुरु गरेका छ यो टोटल्ली के हो भनेदेखि अनडेमोक्रेटिक हो। केपी भन्दा त माधव नेपाल अलि मलाई यस बारेमा धेरै ठिक छन्। निरङ्कुशतालाई, निरङ्कुश शासनलाई साथ दिएर आएको दलको के हो भनेदेखि चाहिँ वर्चस्व हुन्छ, हुन्न। सबै राजावादीहरू अब रापरपा पहिलो दल बन्छ भन्ने सबै राजावादीहरू छँदै छैनन्, कहाँ एक ठाउँमा ल्याउँछन्। हिन्दू धर्म अनुसार राजालाई फर्काएर हामी शासन चलाउँछौँ, राजालाई के हो भनेदेखि संवैधानिक राजतन्त्र बनाएर भनेर त्यसरी भनेको छैन। डेमोक्रेसीलाई दमन गर्न राजा उन्नत भए भनेदेखि राजतन्त्रको अस्तित्व पनि मेटिन्छ भनेर भन्नुभएको थियो। अब राजामा आफै भर पाउ, राजामा निर्भर छ राजतन्त्र जाने नजाने कुरा भनेर बोले हो। अब यी राजा आए, पछिल्लो राजा आए, फेरि शासन सत्ता महेन्द्र जस्तै मैले हातमा लिन्छु भन्दाखेरि हिँडे। गाउँ गाउँबाट जनता उठ्नुपर्छ कि खालि सहर बजार मात्रै होइन। विश्वका स्वाभिमानी नेपाली हौँ हामी, मागेको रोटीले कहिले पेट भरेनौँ, गरिब छौँ तर दरिद्र छैनौँ, छिमेकीलाई चिडाउने खालका गतिविधि इतिहासदेखि आजसम्म कहिले पनि गरेनौँ। तर आज एमसीसीको नाममा यदि नेपालले आफ्नो परराष्ट्र नीति बिर्सन्छ र चीनसँग जोडिएको एक चीन नीति बिर्सन्छ भने त्यो हाम्रो लागि घातक हुनेछ। त्यसैले आज हामी समग्र रूपमा एमसीसीको विषयमा गहन रूपमा अध्ययन गर्नेछौँ। वरिष्ठ वामपन्थी नेता केशरमणि पोखरेलज्यू, नमस्कार। नमस्कार। अब पछिल्लो समय नेपालको राजनीति लथालिङ्ग भएको भान हुन्छ। सबैभन्दा पेचिलो विषय एमसीसी बनेको छ। यो टुङ्गो लाग्ने विषय देख्नुहुन्छ अथवा तपाईँको अध्ययनले, तपाईँको विश्लेषणले के देख्छ नेपालमा? अब एमसीसी अहिलेकै अवस्थामा पास हुँदैन। यसलाई के हो भनेदेखि चाहिँ अब अस्ति सर्वदलीय बैठकमा पनि यो कुरा उठ्या हो। त्यसमा प्रधानमन्त्रीले सर्वदलीय बैठक पनि बोलाउनु हो। त्यसमा 8वटा बुँदामा संशोधन गरेर मात्र एमसीसी के हो भनेदेखि चाहिँ अगाडि बढाउनु पर्छ र अमेरिकाले बिना शर्त कन्डिसनल होइन, विदाउट एनी कन्डिसन सहयोग गर्नुपर्छ, त्यही मात्रै कुरो। तर अमेरिकाले त कन्डिसनल सहयोगको बढी प्रशय दिइरहेछ नि। अब त्यो त्यसमा नेपाल जानै सक्दैन। उसको त आफ्नै स्वार्थ छ नि। होइन, बिकज अफ नेपालको आफ्नै के हो भनेदेखि चाहिँ भूबनोट अनि आफ्नो तटस्थ नीति
अर्को के हो भनेदेखि चाहिँ आफ्नै विकासको योजना अनुसार नेपाल हिँड्छ, त्यसमा जानुपर्छ। अब दबावमा परेर त्यो एमसिसीलाई हुबहु यही रूपमा अगाडि बढाउनै हुँदैन। त्यो भयो भनेदेखि देशको स्वाभिमान खतम हुन्छ, देशको राष्ट्रियताको भावना खतम भएर चाहिँ जान्छ। यही अवस्थामा पारित गर्नु भनेको देशको स्वाभिमान अथवा सार्वभौममाथि स्वाभिमान खतम हुनु हो। नेपाललाई त बन्धक राख्नु हो, बन्धक राख्नु हो। नेपाल बन्धक भएर बाँच्न सक्दैन, रहन सक्दैन। जनताले मान्दैन, जनताले विद्रोह गर्छ यदि पास भयो भनेदेखि। त्यसो भए एमसिसी पारित हुनु भनेको के हो चाहिँ? त्यो विकासको परियोजना होइन? होइन, विकासको परियोजना हो, तर कन्डिसनल हुँदैन। त्यो कन्डिसनमा के छ त्यस्ता घातक कुरा? होइन, घातक कुरा त के छ भनेदेखि चाहिँ अब नेपालको के हो भनेदेखि कुनै अब कर्मचारी त्यहाँ राख्न नेपालले नपाउने, नेपाल गभर्मेन्टले हस्तक्षेप गर्न चाहिँ नपाउने, कुनै किसिमको के हो भनेदेखि त्यहाँ अब त्यसको के हो भनेदेखि लेखा सम्बन्धी कुरामा नेपाल सरकारले के हो भनेदेखि चाहिँ अब हेर्न नपाउने, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि शर्तमा गर्न सकिन्छ। अनि अर्को कुरा के हो भनेदेखि चाहिँ अब दक्षिण एसियाको उसको रणनीति जो हो त्यसलाई हृदयङ्गम गर्दै अमेरिकाले यस रूपमा यो सहयोग नीति लिएर आएको छ। यो सहयोग त के हो भनेदेखि होइन, उसको के हो भनेदेखि आफ्नो प्रभाव क्षेत्र फैलाउने र या नेपालको तटस्थ जो नीति हो, जो के हो भनेदेखि बीपी कोइराला, अब जवाहरलाल नेहरू, अनि के हो भनेदेखि मार्शल टिटो जस्ता नेताहरूले, चाउ एल्लाई जस्ता नेताहरूले ल्याएको के हो भने जो असंलग्न परराष्ट्र नीति हो त्यसलाई समेत पाखा लगाउने। यो असंलग्न परराष्ट्र नीति खलबलिन्छ बिल्कुलै। नेपालमा अमेरिकीको इन्ट्रेस्ट के हो खास भन्ने भने? नेपालमा अमेरिकी इन्ट्रेस्ट भनेकै के हो भनेदेखि नेपाललाई अस्थिर राख्ने। अस्थिर राखेर उसलाई के फाइदा हुन्छ? हुने भयो। किन हुने भयो भनेदेखि चाहिँ भारतले पनि यो रुचाएको छैन, अब रुचाएको छैन। भारतको प्रतिक्रिया आइसक्यो, नेपाल त्यसमा जाँदा हुन्न भनेर भारतले बोलिसक्यो। ए भारतले एमसिसी नेपालले स्वीकार्नु हुँदैन भनिरहेछ, भनिसकेको छ, उसले बोलिसकेको छ। र अब के हो भनेदेखि चाहिँ अब पुटिनको भिजिट पछि भारतको के हो भनेदेखि चाहिँ पोलिसी, नेपालप्रतिको दृष्टिकोण अलिक फरक भइसकेको छ। पुटिनको भारत भिजिट पछि फरक समीकरणमा गएको छ। नेपालप्रतिको भारतको दृष्टिकोण अलिक फरक भइसकेको छ। नेपालमा हस्तक्षेप गर्न हुँदैन, नेपाललाई के हो भनेदेखि दबाबद्वारा केही गर्न हुँदैन भन्ने कुरामा बिस्तारै भारत अब आइरहेको छ। त्यसो भए यो फरक समीकरणले गर्दा एमसिसी रोकिनलाई मद्दत पुर्याएको छैन? एमसिसी अब त रोकिन्छ। यसै पनि अब नेपालका पार्टीहरू, धेरै जसो पार्टीहरूले यसलाई विरोध गरेका छन्। यही रूपमा यसलाई चाहिँ लिन हुँदैन, सहयोगको रूपमा लिन सकिन्छ, तर कन्डिसनल संसदबाट पास गराउने किसिमले, प्रतिनिधि सभाबाट पास गर्ने किसिमले यसलाई चाहिँ लैजान हुँदैन। यति धेरै सहयोग नेपालले प्राप्त गरेको छ, अहिलेसम्म यस्तो कन्डिसनल सहयोग चाहिँ आएको थिएन। त्यस कारणले हामी कन्डिसनल सहयोग लिन हुँदै हुन्न। हाम्रो स्वाभिमानमाथि कलङ्क हो, हाम्रो राष्ट्रियतामाथि कलङ्क हो, यही रूपमा लैजानुको लागि। त्यस कारणले यस्तो कुरामा कङ्ग्रेसकै एमपीहरू पनि केही विरोधमा बोलिरहेका छन्, हामी यसरी जानु हुँदैन भनेर। कङ्ग्रेस पार्टीभित्र यो आवाज आइरहेको छ, कङ्ग्रेसभित्र पनि। त्यस कारणले मलाई लाग्छ अब के हो, अहिलेको प्रधानमन्त्रीले अब यस बारेमा राम्रोसँग सोच्नु होला। तर यदि नेतृत्व सत्ता र स्वार्थमा केन्द्रित भयो अथवा त्यसमा त्यो प्रलोभनमा परेर पारित गर्नको लागि हरदम प्रयास गर्यो भने के हुन्छ? पारित हुन्छ? पारित हुँदैन। गठबन्धन सरकारका के हो भनेदेखि घटक दलहरूले मान्दैनन्, यसमा जाँदै हुन्न। उनीहरूले बोली पनि सकेका छन् र अरू पार्टीहरूले पनि बोलिसकेका छन्, अरू पार्टीहरूले पनि। त्यसो भएर यो पारित हुनै सक्दैन। नेपालको राजनीतिमा पछिल्लो समय चीनको कुनै प्रभाव छ कि छैन?
होइन चीनको प्रभाव अब के भन्दै होइन, चीन छ राम्रो सुमधुर सम्बन्ध छ। हामी एक चीन नीतिमा हिँडेका छौँ, एक चीन नीतिमा हामी हिँडेका छौँ। अमेरिकाहरू एक चीन नीतिमा नजाने कुरामा उनीहरू हमेसा उनीहरूको दबाब पर्छ। अमेरिकाहरू त्यो चाहन्नन्। हामीले त अमेरिकाले चाहे पनि पश्चिमी जगतले चाहे पनि नचाहे पनि हामी अब के एक चीन नीतिमा हाम्रो सुरुदेखि हाम्रो एक चीन नीति हो। त्यसो भए एमसीसी पारित गर्नु भनेको एक चीन नीति विपरीत जानु हो? होइन, विपरीत जानु त होइन, तर त्यसलाई प्रभाव पार्ने, विपरीत जानको लागि अनि प्रभाव पार्ने खालको अहिलेको के हो भनेदेखि जो शर्त छ त्यस्ता छन्। होइन, अमेरिकाले हात्तीले देखाउने दाँत जस्तै एमसीसीलाई विकासको परियोजनाको स्वरूप दिएछ, त्यो नामाकरण गरेछ। तर त्यसभित्र लुकेको इन्ट्रेस्ट आइपिएस अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चीनलाई प्रभाव पार्ने, चीनलाई अप्ठ्यारो पार्ने रणनीति हो यो? होइन, त्यही रणनीति अन्तर्गत यो आएको छ, मलाई त्यस्तो लाग्छ। त्यही रणनीति अन्तर्गत यो आएको छ, मलाई त्यस्तो लाग्छ। किनकि अमेरिका र चीनको टसल छ नि त अहिले पनि विश्व राजनीतिमा। अमेरिका र चीनको त के भनेदेखि वर्ल्ड वाइड टसल छ। खै त अमेरिकी बेडाहरू फर्के के अरे अघि, अमेरिकी बेडाहरू त फर्के नि। अब रुस र के हो चीनका जब के हो भनेदेखि बेडाहरू जब गए उसको फर्के, त्यसपछि यिनीहरूले पनि फर्काए। धेरै दिन त भएको छैन नि, यस्तो पनि भएको हो। अब 21औं शताब्दीको लडाइँ भनेको पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाइँ हो भनेर व्याख्या विश्लेषण हुन थालेछ, त्यो हो? होइन, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाइँ होइन। सभ्यताको विकास पूर्वबाट भएको छ, सभ्यताको विकास अमेरिकाबाट होइन पूर्वबाट भएको छ। तर पूर्वी सभ्यतालाई ध्वस्त पार्न चाहन्छ पश्चिमाहरू भनेर होइन, पूर्वी सभ्यतालाई के हो भनेदेखि ध्वस्त पार्न हुन्न, त्यसलाई के हो भनेदेखि चाहिँ सबै सापेक्ष सुधार गरेर लैजानुपर्छ। त्यसमा के हो भनेदेखि पुनर्जागरणको आवश्यकता छ। सभ्यतालाई ध्वस्त पार्न हुँदैन, त्यसमा पुनर्जागरणको आवश्यकता छ। पुनर्जागरण हुन जरुरी छ, जरुरी छ। यदि नेपालले अमेरिकालाई यो भूमिमा टेक्ने ठाउँ दियो भने के हुन्छ एमसीसी मार्फत? होइन, यो भूमिमा अमेरिका के हो भनेदेखि टेक्नै हुन्न। टेक्यो भनेदेखि उसको पराजय हुन्छ। होइन, अमेरिका त शक्तिशाली हो नि त, विश्वको पावरफुल। होइन, शक्तिशाली भए पनि त जति शक्तिशाली भए पनि त भियतनाम युद्धमा त हार्यो। होइन, त्यत्रो शक्तिशाली भएर पनि भियतनाम युद्धमा हारेकै हो, कोरियन युद्धमा हारेकै हो। कि सेना त उसले ल्याएको हो नि त। अहिले पनि दक्षिण कोरियामा सेना छ, कब्जा गर्न सक्छ उत्तर कोरियालाई? सक्दैन। त्यसो भएर अब के हो भनेदेखि शक्ति भनेको के हो भनेदेखि राष्ट्र हो कि जनता हो। शक्ति भनेको राष्ट्र भनेको जनता हो। जनताको अगाडि कसैको केही लाग्दैन, कसैको केही लाग्दैन। जनता स्वाभिमान हुन्छ, राष्ट्रवादी हुन्छ। त्यसो भएर आफ्नो राष्ट्रको बचाउको लागि, आफ्नो राष्ट्रको स्वाधीनताको लागि, आफ्नो राष्ट्रको राष्ट्रिय एकताको पक्षमा ऊ लड्छ। होइन, नेपाल भियतनाममा त्यही भयो, कोरियामा त्यही भयो। क्युबा कब्जा गर्दै जाँदा खोज्दाखेरि चाहिँ क्यारिबियन सागरबाट अमेरिकालाई फर्काउनु पर्यो। आफ्नो फौजी बेडा लगेर राखेर पनि अब अमेरिकालाई फर्किनु पर्यो। त्यति सानो देश, नेपालभन्दा सानो देश, नेपालभन्दा सानो भूभाग भएको देश क्यारिबियन सागरमा। त्यति बेला खुर्सेव प्रधानमन्त्री थिए रुसको। क्यारिबियन सागरमा के हो भनेदेखि बेडा लगाएर राख्दाखेरि चाहिँ क्युबाले विरोध गर्यो। अनि के हो भनेदेखि चाहिँ यदि युद्धको घोषणा गर्यो भनेदेखि चाहिँ हामी त्यो युद्धको सामना गर्छौँ, हामीले क्युबालाई सहायता दिन्छौँ भन्दा साथ क्यारिबियन सागरबाट हट्यो त। त्यस्तो हो। ती क्युबाली जनता त 10 वर्ष लडेर ल्याएको हो नि त क्युबामा।
कम्युनिस्ट पार्टीको शासन व्यवस्था 10 वर्ष लडेर लिएका हुन् उनीहरूले। अमेरिकाको के हो भनेदेखि मुटुमा 10 वर्ष लडेर अमेरिकाले पनि केही गर्न सकेन, शासन व्यवस्था कायम गरेका हुन्। र अब किसानको एग्रिकल्चरको एग्रो के हो भने पोलिसीमा उसले आमूल चेन्ज गरेर जनतालाई खुसी पारे उनीहरूले। मजदुर त त्यति थिएन, उद्योग धन्दा त्यति थिएनन् है, कृषिमा आधारित जनता थियो। उनीहरूलाई के हो भने त्यसमा आमूल सुधार गरिदियो। आम सभामा फिडेल कास्ट्रोले सोध्यो, हामीले यो लागू गरेको ठिक छ कि नै, तपाईहरू भन्नुहोस्, अरू सुधार म गर्छु यसमा भनेर भन्दाखेरि चाहिँ सारा जनताले के भने आवाज उठाए, ठिक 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 भनेर। त्यस्तो भएको थियो। त्यसो भएको हुनाले जनताको अगाडि हार खानुपर्छ। अमेरिकाले पनि यदि त्यस्तो उत्तेजनापूर्ण नीति लियो भनेदेखि उपस्थिति यहाँ गराउने, उपस्थित गराउने, त्यो त सम्भवै छैन। इन्डियाले पनि चाहन्न त्यो कुरो। अब होइन, विश्वमा अमेरिकाको वर्चस्व कायमै छ अहिले पनि। उसले चाह्यो भने जस्तो सुकै नाकाबन्दी पनि लाउन सक्छ। उसको लबीमा गएका देशहरू त धेरै छन् नि त। होइन, नाकाबन्दी त उत्तर कोरियालाई पनि लगाएको छ, क्युबालाई पनि लगाएकै हो। अहिले खुकलो बनाएको छ। क्युबालाई त उसले 40 वर्ष नाकाबन्दी लगायो र पनि क्युबा त अस्तित्वमा छ। जनता क्युबा सरकारको पोलिसीबाट के भन्छ, जनता खुसी छन्। त्यहाँ मिडियामा पनि आएको छैन बेखुसी भएको कुनै घटना भएको छैन त्यस्तो। त्यस्तो कुरो जसरी नन एलाइन्ड मुभमेन्टमा सहभागी भयो नेपाल, है, सहभागी भयो र त्यसबाट बढेको नीतिलाई उसले पालन गर्दै आयो। अनि त्यसपछि उसले के भनेदेखि एक चाइना नीति नन एलाइन कन्फरेन्सबाट भएको हो। बागडुङमा जो भयो त्यसबाट के भनेदेखि नन एलाइन मुभमेन्ट सुरु भएको हो। अब साउथ इस्ट एसियाका के भनेदेखि इन्डो पेसिफिक क्षेत्रका जति पनि देशहरू छन् सबै नन एलाइन मुभमेन्टमा सहभागी हुन् यिनीहरू। नन एलाइन पोलिसीमा यी सबै देशहरू गएका छन्। इभन भारत पनि गएको हो। नेहरू र चावललाई मार्शल टिटो त्यति बेलाको युनाइटेड इटालीको अब ठ्याक्क सरसर्ती हेर्दाखेरि तपाईँले एमसिसी पारित हुँदैन भन्नुभयो। सत्ता गठबन्धनभित्र त्यो समीकरण बन्दैछ अथवा देउबाले मात्रै चाहँदैमा पारित हुने होइन? त्यो सम्भवै देखेको छैन। मैले त सुरुदेखि भनेको छु यो सम्भव छैन भनेर, है। किन लिडरहिपी गरिरहनु भएको छ त्यसो भए देउबा? होइन, त्यो के हो भनेदेखि चाहिँ उहाँको अब के हो त्यो मलाई थाहा भएन। अमेरिकालाई खुसी गर्ने भनेर हो कि खै के हो। अब त्यो कुरामा उहाँले चेन्ज गर्नुपर्छ। होइन, आफूलाई चेन्ज गर्नुपर्छ। एमसिसी पोलिसीबाट अलि टाढा लैजानुपर्छ। यदि एमसिसी देशको हितमा छैन, त्यो राष्ट्रघाती कदम हो भनेपछि देउबाले त्यसलाई पारित गर्न खोज्नु भनेको देउबाको राष्ट्रियता अथवा उहाँको सोचमाथि प्रश्न उठेको हो? होइन, उहाँ त्यसैमा अडिग भएर बस्नु हो भनेदेखि चाहिँ अब के हो भनेदेखि चाहिँ उहाँलाई नेपाली जनताले के हो भनेदेखि चाहिँ फेरि प्रश्न चिन्ह खडा हुन्छ। नेपाली जनताले खडा गर्छ। तर उहाँको व्यक्तित्वमाथि पनि उहाँको के हो भनेदेखि इतिहासमाथि पनि है दाग लाग्छ। त्यस्तो उहाँले गर्दा हुँदैन। त्यो बाटोमा उहाँ हुन्न भन्ने मेरो सुझाव छ उहाँलाई। तर जनताले त उहाँलाई रुचाए नि त, महाधिवेशन प्रतिनिधिहरूले रुचाए। महाधिवेशन प्रतिनिधि त्यो पार्टीको उहाँको पार्टीको अब प्रतिनिधिले रुचाए, सभापति हुनुभयो, चुनाव जित्नुभयो, त्यो एउटा पक्ष हो। त्यो त अब डेमोक्रेसीमा त्यो त हुन्छ, हरेक पार्टीमा हुन्छ। कस्तो व्यक्ति हो उहाँ नेपालको राजनीतिमा, शेरबहादुर देउबा?
होइन शेरबहादुर देउवाको के हो भनेदेखि चाहिँ कस्तो देख्ने अवसरवादी हो कि राष्ट्रवादी हो कि होइन म विकासवादी हो कि भन्न हो म यसबारेमा त भन्न सक्दिनँ अवसरवादी हो भनेर मिल्दैन राष्ट्रवादी स्वभावमा उहाँ ल्यान्ड गर्नुहुन्छ जानुहुन्छ भन्ने मलाई लाग्दछ किनभने एमसिसीमा उहाँले के हो भनेदेखि अझै व्यवहारिक भएर सोच्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ र अनि अनि अल पार्टी सहमति भए पनि अहिलेको रूपमा जाँदा हुँदैन त्यो घातक छ अहिले यही रूपमा लैजाँदा घातक छ नेपाल राष्ट्रलाई कुनै फाइदा छैन अब अहिले संसद पनि चल्न सकेको छैन मुर्दाबादको आवाज सुनिन्छ संसदमा विरोध मात्रै छ एमाले विरोध गरिरहेछ यी सबै परिस्थितिलाई तपाईँले मध्यनजर गर्दाखेरि अब संसद अगाडि बढाउनको लागि के गर्नुपर्छ अथवा यी गतिरोधको अन्त्य गर्नको लागि के गर्नुपर्छ एमाले कस्तो अडान लिनुपर्छ होइन वास्तवमा एमाले मिलेन यसले अब विगतमा पनि सदन भङ्ग गर्दाखेरि दुई पटक केपी ओलीको इमेज नन डेमोक्रेटको रूपमा गयो अब यसले झन् के हो भनेदेखि चाहिँ उहाँ नाइदर डेमोक्रेट नर कम्युनिस्टको रूपमा उहाँको चेहरा देखिन्छ डेमोक्रेटिक पनि छैन कम्युनिस्ट पनि छैन त्यस्तो देखिन्छ उहाँ त्यसमा अलि सजग भएर चाहिँ बस्नुपर्छ तटस्थ भएर बस्नुपर्छ त्यसरी जान पनि हुँदैन नन डेमोक्रेटिक कुरा हो त्यो अघि त्यसो भए नेपालमा रियल कम्युनिस्टहरू छन् कि छैनन् रियल कम्युनिस्टहरू छन् कि छैनन् होइन रियल कम्युनिस्टहरू पनि छन् नेपालमा रियल कम्युनिस्टहरू पनि छन् नभएका होइनन् एमालेमा पनि राम्रा कम्युनिस्टहरू पनि छन् नभएका होइनन् है छन् र विभाजित भएर के हो भनेदेखि चाहिँ माधव नेपालतिर अब लागेका कम्युनिस्टहरू चाहिँ धेरै छन् त केपी भन्दा त माधव नेपाल अलि मलाई यस बारेमा धेरै ठिक छन् तर माधव नेपालकै कारण नेकपा एमाले फुट्यो केपी शर्मा ओलीले त त्यो ब्लेम लाउनु भएको छ नि त उहाँलाई होइन अब के हो भनेदेखि उहाँले अब करिब 2/3 गएको पार्टी सम्झौता जो विगतमा माओवादी केन्द्रसँग जो गरियो न त्यसको पालन गर्नु हो न त्यो सरकारलाई अब के हो भनेदेखि चाहिँ चलाउनको निम्ति अलिकति डेमोक्रेटिक प्र्याक्टिसमा उहाँ चुक्नुभयो पार्टीले नीति निर्धारण गर्ने सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त्यो हो तरिका चलाउने तरिका त्यो हो कम्युनिस्ट पार्टीमा त्यसमा पनि उहाँ चुक्नुभयो आफूलाई मन नपरेका नेताहरूलाई भित्तामा लगेर स्याप्ने काम गर्न थाल्नुभयो आफ्नो इन्डिभिजुअल कल्ट मात्रै माथि उठाउने कुरामा लाग्न थाल्नुभयो इन्डिभिजुअल कल्टको विकास गरेर अनि शासन चलाउँछु भन्ने भावनाको साथ अगाडि बढ्नुभयो धेरै नेताहरूलाई कारबाही गर्नुभयो फेरि फिर्ता गर्नुभयो फेरि कारबाही गर्नुभयो दुईचोटि कारबाही गरेर दुईचोटि फिर्ता गर्नुभएको छ त्यो दौरानमा है तर उहाँलाई यो सबै कुरामा के समेटेर पार्टीलाई समेटेर लैजानु पर्थ्यो त्यसमा पनि उहाँ चुक्नुभयो अब यी दलहरू सबै टेस्टेड भइसक्यो आगामी निर्वाचनमा जनताले कसलाई विश्वास गर्ने त्यो आधार के आगामी के हो भनेदेखि निर्वाचनमा अब दलहरू अब नयाँ समीकरण बन्ला जस्तो मलाई लाग्छ नयाँ समीकरण भन्छ फेरि गठबन्धनमा जान्छन् गठबन्धनमा जान सक्छ एक्लै लड्ने परिस्थिति बन्दैन एक्लै लड्ने परिस्थिति अब नबन्न सक्छ सबै दलले भन्नुभएको छ केपी ओलीले भन्नुभएको छ माधव नेपालले भन्नुभएको छ हामी नै पहिलो दल भनेर होइन पहिलो दल होला नहोला त्यो नतिजाले बताउला अहिले म भन्न सक्दिनँ माधव नेपालको अब एक मात्र दल पहिलो दल हुन्छ या केपीको दल पहिलो दल हुन्छ केपीको त मैले सम्भव देखाएको छैन यो समीकरण के हो भनेदेखि चुनावसम्म गयो भनेदेखि चाहिँ केपीको मैले त्यो देखाएको छैन 25-30 झर्ला तर राप्रपासँग मिलेर केपी शर्मा ओली चुनावमा जानुहुन्छ राप्रपाको त हेरिहाल्यो नि के छ हैसियत भनेर
तर नयाँ अध्यक्षको आगमन सँगसँगै नयाँ अध्यक्ष आए पनि आखिर जनताले विश्वास गर्छ जनताले विश्वास गर्दैन रापर वाला। अब त गणतन्त्र र संहिता विरुद्ध नाराबाजी गरिरहेछन्। त्यत्रो 30 वर्षको दमनकारी नीतिको निरङ्कुशताको रक्षा गर्दै आएका निरङ्कुश शासनलाई साथ दिएर आएको दलको के हो भनेदेखि चाहिँ वर्चस्व हुन्छ हुन्न। अरे जनता त राज संस्थाको पक्षमा उभिए नि त। कहाँ राज संस्थाको गणतन्त्र फेल खायो नेपालमा भनिरहेको कमल थापा के हो भनेदेखि चाहिँ अब हिन्दू धर्म राजेन्द्र लिङ्गदेनले अब सबै राजावादीहरूलाई एक ठाउँमा ल्याउँछु भन्नुभएको छ। सबै राजावादीहरू अब राप्रपा पहिलो दल बन्छ भन्ने सबै राजावादीहरू छँदै छैनन् कहाँ एक ठाउँमा ल्याउँछन्। सबै राजावादी छैन नि। नागरिकहरू अहिले राज संस्थाको पक्षमा छैनन्। राजतन्त्रको पक्षमा काङ्ग्रेसहरू राजालाई फर्काउने पक्षमा छैनन्। हिन्दू राष्ट्र र राज संस्थाको कुरा त उठिरहेको छ नि त अहिले। होइन कोही बोल्या होला आफ्नो व्यक्तिगत विचार राख्या होला। संस्थाको एज अ पार्टी नेपाली काङ्ग्रेसले अब के हो भनेदेखि हिन्दू धर्मअनुसार राजालाई फर्काएर हामी शासन चलाउँछौँ, राजालाई के भनेदेखि संवैधानिक राजतन्त्र बनाएर भनेर त्यसरी भनेको छैन। तर बीपीको लिगेसी बोकेको काङ्ग्रेस त अझै पनि राष्ट्रको पक्षमा छ नि। होइन होइन बीपीको त्यो भनाइ छँदै थिएन। बीपीले के भन्नुभएको थियो भनेदेखि चाहिँ प्रष्ट रूपमा सुन्दरीजाल बस्दाखेरि चाहिँ अन नेसनलिजम भनेर एउटा सानो आर्टिकल उहाँले लेख्नु भएको थियो। त्यो पुस्तक पनि छापिएको हो, अङ्ग्रेजीमा छ। त्यो मैले त अङ्ग्रेजीकै कपी पढाए हो त्यति बेला। म त्यति बेला भारतमा निर्वाचनमा थिएँ, त्यति बेला पढाए हो। उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ राजा फेरि अब राजतन्त्र फर्काउँछु भन्ने पार्टी त झन् कमजोर भएर जान्छ। त्यो त अब कल्पनै नगरे हुन्छ, नसोचे हुन्छ। त्यो सम्भवै छैन नेपालमा अब। तर नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर भन्नुभएको छ नि त राजा ज्ञानेन्द्रले। राजा ज्ञानेन्द्रलाई अब प्रजातन्त्र सहितको के हो भनेदेखि राजतन्त्र भनेर जति भने पनि अब त्यो सम्भव छैन। ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भइदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई अहिले के एमसिसीको सम्बन्धमा ती 8वटा जो मुद्दाहरू चाहिँ छन्, जो गठबन्धन सरकारमा रहेका दलहरूले पनि भनेका छन्, अन्य दलहरूले पनि भनेका छन्, ती मुद्दाहरूमा अब के संशोधन भएर मात्रै बल्ल यसलाई सहयोगको रूपमा लिनुपर्छ, शर्तको पालन गरेर लिँदा चाहिँ हुँदैन। एउटा यो। अर्को कुरा के हो भनेदेखि चाहिँ नेपालमा अब यत्रो लडाइँ गरेर ल्याएको जो प्रजातन्त्र छ, जनवाद छ, यसपछि के हो भनेदेखि चाहिँ नेपाली जनतालाई जो के हो भनेदेखि चाहिँ रिलिफ हुनुपर्ने हो। नेपाली जनतालाई के हो भनेदेखि केन्द्रमा राखेर किसान, मजदुर, मुसहर, अब के हो अल्पजातिहरू, अनि अल्पसङ्ख्यक के हो भनेदेखि चाहिँ जातिहरू, अनि विभिन्न के हो भनेदेखि अब दबावमा परेका उपेक्षित समुदायहरू, जस्तो मुस्लिम समुदाय भयो, अरू पनि मुसहर समुदाय भयो, त्यस्तै विभिन्न छन् नि अहिले पनि। अब उनीहरूको वेलफेयरको प्रोग्राम अहिलेसम्म कुनै पार्टीको शासनले ल्याएको छैन। अब यसमा सोच्नुपर्छ, लैजानुपर्छ। र गाउँ गाउँमा अब यत्रो कृषिमा कुनै सुधारै हुन सकेको छैन। न सिँचाइको व्यवस्था छ, न केही छ। आजसम्म धन्न के जनताले साथ दिएछ। यिनीहरू क्रान्ति गरेर आएका पार्टीहरूबाट साथ दिएछ, तर सधैँभरि साथ दिँदैन त फेरि। त्यसो भएर अब यसमा के हो भनेदेखि चाहिँ सरकारले ल्याउनुपर्छ र जनता उठ्न पनि पर्छ। यसको मागको लागि उठ्नुपर्छ, जनताले पनि डिमान्ड गर्नुपर्छ। बिल्कुलै गाउँबाट जनता उठ्नुपर्छ कि खालि सहर बजार मात्रै होइन। गाउँमा 70% जनता गाउँमा छन् नि, अहिले पनि गाउँमा छन्। त्यो जनता नउठिकन चाहिँ सम्भव हुँदैन। त्यो उठ्नुपर्छ, सङ्गठित हुनुपर्छ र अब के हो भनेदेखि चाहिँ यसको माग गरेर लैजानुपर्छ। हेर्नुहोस् त इन्डियामा किसान उठे नि त। किसान उठ्दाखेरि चाहिँ किसानका मागहरू धेरै पुरा भए। 1 वर्षपछि हुँदो रहेछ नि त। हस्, समय र विचारको लागि हार्दिक आभार। हस् त ल, धन्यवाद।